सरकारले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव डाक्टर वैकुण्ठ अर्याललाई मुख्य सचिव पदमा नियुक्त गरेको छ। सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले सचिव डाक्टर अर्याललाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले हालका मुख्य सचिव शंकरदास बैरागीको राजीनामा स्वीकृत गरेको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभयो। बैठकले मुख्य सचिवबाट राजीनामा दिनुभएका बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो। मन्त्रीपरिषदको पहिलो बैठकले मुख्य सचिवका रूपमा लामो समयसम्म कार्यरत रहनुभएका शंकर बैरागीज्यूको मुख्य सचिव पदबाट राजीनामा स्वीकृत गरेको छ र दोस्रो बैठकले मुख्य सचिवको राजीनामा मुख्य सचिव पदबाट राजीनामा गरिसक्नुभएका पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको पदमा मन्त्री स्तरीय सल्लाहकारको पदमा उहाँलाई चाहिँ नियुक्त गरेको छ र दोस्रो बैठकले मन्त्रीपरिषदको दोस्रो बैठकले मुख्य सचिव पदमा वरिष्ठतम सचिवहरूमध्ये वैकुण्ठ अर्यालजीलाई चाहिँ मुख्य सचिवको जिम्मेवारी तोकेको छ। यसैबीच बिहिबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको शपथ गराउनु भएको छ। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले निष्पक्ष, छिटो, छरितो र गुणस्तरीय न्याय सम्पादन गरी सबैलाई न्याय सुनिश्चित गर्नु प्रमुख जिम्मेवारी रहेको बताउनु भएको छ। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै कार्कीले संविधान, कानून र न्यायका सिद्धान्त बमोजिम निष्पक्ष, छिटो, छरितो र गुणस्तरीय न्याय सम्पादन गरी सबैलाई न्याय सुनिश्चित गर्नु प्रमुख जिम्मेवारी रहेको बताउनु भएको हो। उहाँले न्यायपालिकामा हुन सक्ने अनियमितता र भ्रष्टाचारजन्य कार्यहरूप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने जिकिर गर्नुभयो। कार्कीले न्यायपालिकामा सदाचारयुक्त व्यवहारलाई प्रोत्साहन गर्नुका साथै बिचौलियाको गतिविधि निगरानी र नियन्त्रणमा ध्यान दिइने बताउनुभयो। उहाँले विकृति न्यूनीकरण सम्बन्धी र अटोमेसन सम्बन्धी समितिको नेतृत्व गर्ने कार्यभार सम्हालेको उल्लेख गर्नुभयो। उहाँले न्यायपालिकामा रहेर 5000 भन्दा बढी मुद्दाको फैसला गरेको जानकारी दिनुभयो। मैले यो अवधिमा यो एउटा महत्त्वपूर्ण समितिको जिम्मेवारी पनि प्राप्त गरेँ र यही अवधिमा मैले 2टा समितिहरू फेरि को अध्यक्षता ग्रहण गर्ने अवसर पनि प्राप्त गरेँ जुन नियमित थिएनन्। त्यो आकस्मिक रूपमा चाहिँ बनेका समितिहरू थिए। त्यो चाहिँ न्यायपालिकामा विकृति विसङ्गतिविहीन न्यायपालिका बनाउने सन्दर्भको समिति एउटा र अर्को अटोमेसन समिति। यो 2टा समितिहरूलाई पनि मैले हेड गर्ने अवसर प्राप्त गरेँ। योजना समितिको काम, यो समितिको काम, यी कामहरू वास्तवमा न्यायाधीशले दैनिक रूपमा न्याय सम्पादन गर्नुपर्ने, न्याय निरूपण गर्नुपर्ने कार्यभन्दा त्यसलाई मद्दत पुर्याउने, सहयोग पुर्याउने अतिरिक्त काम र यो अतिरिक्त कामका बावजुद मैले र बिचमा हजुरहरूलाई थाहा छ यो वास्तवमा कोभिडले हामीलाई गाँज्यो, डेङ्गुले गाँज्यो। यो अवस्थाबाट हामी गुज्र्यौँ। करिब हामी लामो समयसम्म त्यसले गर्दाखेरि अदालतमा नियमित रूपमा अदालतमा पनि सुचारू रूपले नियमित रूपमा जुन गतिमा काम गर्नु पर्थ्यो त्यो गतिमा हामीले काम गर्न नसक्ने अवस्था सिर्जना भएको थियो। त्यति हुँदा पनि मैले वास्तवमा 5586 मुद्दा यो बिचमा मैले फैसला गरेछु। 5586 मुद्दा र यसमा विभिन्न प्रकृतिका मुद्दा छन् र मैले यसमा संवैधानिक इजलासमा बसेर पनि मैले संवैधानिक इजलासको मुद्दा फर्स्योट गर्ने अवसर पनि प्राप्त गरेँ। मुद्दाको टिपोट, बहसको समय व्यवस्थापनका साथै सर्वोच्च अदालतमा कार्य समय विस्तार तथा पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी कार्ययोजनाको निर्माण र कार्यान्वयन हुँदै आएको छ। अदालतहरूको निरन्तरको बढ्दो कार्यचाप र सोको कारण बढ्न गएको बक्यौता मुद्दा न्यूनीकरणको लागि मूलतः अध्यायका रणनीतिहरूको अवलम्बन गरिनेछ।
अदालतको कार्यबोझ वृद्धि र कार्यक्षेत्र विस्तारबाट पर्न सक्ने प्रभावको निरन्तर रूपमा विश्लेषण गरी सोको लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन, सेवा प्रवाहको पूर्वाधार निर्माण र कार्यप्रणालीमा सुधार गर्ने। अदालतहरूलाई उपलब्ध स्रोत साधनको उच्चतम सदुपयोग गर्न कार्य सम्पादन मापदण्ड निर्धारण गरी अतिरिक्त कार्य सम्पादनका लागि न्यायिक जनशक्तिलाई उत्प्रेरित र प्रोत्साहित गर्ने। तालिम प्राप्त जनशक्तिको पर्याप्तता भइसकेपछि त्यस प्रकारको तालिम प्राप्त व्यक्तिहरू मध्येबाट मात्रै न्यायाधीश नियुक्ति गर्ने नीति लिने। न्यायाधीशहरूको पारिश्रमिक तथा सुविधा पुनरावलोकन सम्बन्धमा ऐनमा भएको व्यवस्थाको प्रभावकारी कार्यान्वयनको लागि पहल गर्ने। न्यायपालिकालाई आवश्यक साधन स्रोतको तत्काल व्यवस्थापन गर्न र न्यायिक स्वायत्तताको प्रवर्धनका लागि न्यायिक कोष ऐन कार्यान्वयनमा ल्याउन पहल गर्ने। न्यायाधीशको मर्यादा र संवेदनशीलता अनुसार न्यायाधीशको उपयुक्त मर्यादाक्रम निर्धारण गर्न प्रभावकारी पहल गर्ने। न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको प्रवर्धनका लागि सम्बद्ध निकायहरूसँग निरन्तर संवाद, छलफल, अन्तर्क्रिया र समन्वय गर्ने। न्यायपालिकाले अवलम्बन गरेका न्यायिक सुधारका काम कारबाहीको अनुकूल हुने गरी वा त्यसको परिपूरकतामा आधारित भई अन्य सरकारवालाले पनि सुधारको योजना निर्माण र कार्यान्वयन गर्नु आवश्यक छ। आपसी सहयोग, सहकार्य र समन्वयका साझा क्षेत्रहरू पहिचान गरी न्याय क्षेत्र समन्वय समितिलाई थप क्रियाशील बनाउँदै सरकारवालाहरूको साझा रणनीति तर्जुमा गरी कार्यान्वयन गर्नु उपयुक्त हुने देख्दछु। न्यायिक सुधारका सम्बन्धमा उपयुक्त बमोजिम मैले प्रस्तुत गरेको अवधारणा र कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकार, सङ्घीय संसद लगायत सम्बद्ध निकायहरूबाट आवश्यक सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने मेरो विश्वास रहेको छ। सम्मानित समिति समक्ष न्यायिक सुधारको अवधारणा र कार्ययोजना प्रस्तुत गरिरहँदा नेपालको भावी प्रधान न्यायाधीशको रूपमा आफ्नो गन्तव्य र उद्देश्य निश्चित गर्ने तथा त्यसप्रतिको जवाबदेहिता स्पष्ट गर्ने अवसर मिलेको अनुभूति भएको छ। यसका लागि समितिका सभापति तथा सम्पूर्ण माननीय सदस्यज्यूहरूप्रति पुनः आभार प्रकट गर्दछु। समितिको बैठकमा कार्कीलाई प्रश्न सोध्ने र जवाफ माग्ने कार्यक्रम शुक्रबार बिहान 8 बजे तय गरिएको छ। कामु प्रधान न्यायाधीश कार्की गत वैशाख 25 गते संवैधानिक परिषदबाट नयाँ प्रधान न्यायाधीशका लागि सिफारिस हुनुभएको थियो। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2080 माथि बिहिबारबाट मन्त्रालयगत छलफल सुरु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको विनियोजन शीर्षक माथिको सामूहिक छलफल भएको हो। विनियोजन विधेयक अन्तर्गत उक्त मन्त्रालयहरूमाथि विनियोजित रकमलाई घटाई खर्च कटौती गरियोस् भनी प्रस्ताव पेश भएको छ। बैठकमा सांसद नारायण प्रसाद आचार्य, प्रेम सुवाल, भगवती चौधरी र सूर्य प्रसाद ढकालले विभिन्न मन्त्रालयको विनियोजन शीर्षकको खर्च रकम कटौतीको प्रस्ताव गर्नुभएको थियो। सांसद आचार्यले विनियोजन विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई ₹1 कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै बजेट सन्तुलनकारी नदेखिएको, प्राकृतिक साधन स्रोतको उपयोगको नीति नलिएको बताउनुभयो। वन तथा वातावरण मन्त्रालयको खर्च कटौती प्रस्तावमाथि भाग लिइरहेको छु। यो अहिलेको वर्तमान गठबन्धन सरकारले विभिन्न बजेटमा अपारदर्शी ढङ्गले जुन खालको बजेट बनाएको छ भन्ने कुरा सत्ता गठबन्धन दलका नेता जिम्मेवार नेताहरूले र मान्यजीहरूले नै पटक पटक ध्यान आकर्षण गराउनु भएको छ। तर पनि अहिले केही चाहिँ अँध्यारो कोठामा बसेर केही खालका चाहिँ समझदारी गरेर यसलाई चाहिँ केही चाहिँ लेनदेनमा टुङ्गिएको छ भन्ने कुरा पनि हामी सूचना सम्प्रेषण भएको छ। त्यसप्रति हाम्रो सिङ्गो सदनको ध्यान आकर्षित भएको छ। हामीले यस्ता विषयहरू सदनमा उठाएका विषयहरू सम्बन्धित मन्त्रालयले अँध्यारो कोठामा बसेर होइन कि पारदर्शी ढङ्गले, सन्तुलित ढङ्गले सबै जिल्ला, सबै निर्वाचन क्षेत्र र सबै आवश्यक चाहिने क्षेत्रलाई बजेटलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। आफ्नो चाहिने एउटा समानुपातिक ढङ्गले आवश्यकता र औचित्यका आधारमा गरिनुपर्छ भन्ने कुरा हामीले पटक पटक कुरा राखेको छौँ। तर पनि यो सरकार सुन्ने पक्षमा छैन, किन धेरै विभेद गरिरहेको छ। त्यसो भएको हुनाले यो चाहिने खर्च घटाइयोस् भन्ने कुरा मैले प्रस्ताव राखेको छु। खास गरिकन प्राकृतिक स्रोत साधनले भरिपूर्ण यो देश नेपाल, हामी यसलाई चाहिँ कानुनी र नीतिगत सुधार र समय सापेक्ष गर्न नसक्दा हामी यो चाहिँ मुलुक पछाडि परेको छ। त्यस्तै सांसद सुवालले विनियोजन विधेयक 2080 अन्तर्गत वन, महिला र युवा मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् भनी खर्च कटौती प्रस्ताव प्रस्तुत गर्दै ठूला भ्रष्टाचारी तथा देशद्रोहीलाई मृत्युदण्ड दिनुपर्ने विषय बजेटमा नआएकाले खर्च कटौती गर्नुपर्ने बताउनुभयो। वातावरणमा तराई मरुभूमिकरणलाई रोक्नको निम्ति चुरे दोहन रोक्नै पर्छ।
चुरे दोहन यसमा लेखिएको छ, बजेटमै लेखिएको छ, गिटी ढुङ्गा उत्खनन गर्न लगाउने भनेर यो हटाउनुपर्छ। काठमाडौँ उपत्यकालाई प्रदूषित संसारकै सहर बनाउने जुन बजेटले सम्बोधन गरेको छैन, यसलाई प्रदूषित सहर बनाउनु हुँदैन। यहाँका बासिन्दालाई खाँती, फोक्सो, मृगौला र मुटुको रोगी बनाउन, मान्य सदस्य यहाँको समय सकियो, बनाउने टुङ्ग्याउँछु, बनाउने स्थिति छ, यसलाई रोक्नुपर्छ। र 2073-74 को सरकारको प्रतिबद्धता अनुसार काठमाडौँ उपत्यकाका प्रदर्शनमूलक उद्योगहरू स्थानान्तरण गर्ने यसमा प्रतिबद्धता छोडिएको छ, यसलाई अगाडि बढाउनुपर्छ। र नेपालको साल काठ विदेशी तस्कर गराउने सरकारी अधिकारीहरूलाई कारवाही गर्ने यसमा छैन। हरियो वन तस्करको धन बनाउनेहरूलाई कारवाही गर्ने कुरो उल्लेख छैन। र यो उपत्यकाको डाँडाहरूमा पानी आउने जातको रुख रोपेर पानीको स्रोत बढाउने योजना पनि वन मन्त्रालयमा छैन। त्यसकारण मैले यो खर्च कटौतीको प्रस्ताव पेश गरेको हुँ। सांसद भगवती चौधरीले महिला मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई ₹1 कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै साथै प्रदेशमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक आश्रय गृह बनाउने निर्णय नआएको बताउनुभयो। राज्यले 12 खर्ब 48 अर्ब 62 करोड राजस्व उठाउने कुरा गर्दछन्, तर 12 खर्ब 48 अर्ब 62 अर्ब पैसा उठाउने सेक्टरहरू के हो त? राज्यको सेक्टरहरू, राज्यको सेक्टर अत्यधिक जीडीपीमा कन्ट्रिब्युट गर्ने कृषि क्षेत्र, अत्यधिक जीडीपीमा कन्ट्रिब्युट गराउन सक्ने हामी यदि बनाउन सक्यो भने टुरिज्म डेस्टिनीहरू हो। अत्यधिक त्यसरी नै हामी बनाउन सक्यो भने औद्योगिक क्षेत्रहरूलाई, यहीँ भएको चिजबिजहरूलाई, रुग्न भएको चिजबिजहरूलाई उकासेर राम्रो बनाएर त्यसमा बजेट मार्फत सम्बोधन गरेर सबैलाई न्यायोचित हुने गरी, सबैलाई बराबर हुने गरी कम्तीमा एउटा मापदण्ड तोकेर सबै पालिका, सबै जिल्ला, सबै प्रदेशलाई छुने गरी अथवा माननीयहरूले जे कुरा ल्याउँछ साँच्चीकै त्यहाँको यथार्थ वस्तुस्थितिमा ल्याउँछ। त्यहाँको मन्त्रीहरू कुनै एउटा ठाउँ र कुनै एउटा क्षेत्र भूगोलको हुनसक्छ, उहाँले एउटा भूगोलसँग परिचित हुनसक्छ, तर समग्र देशको भूगोलसँग परिचित हुन सक्दैन। त्यसो भएको हुनाले सभामुख महोदय, समग्र रूपमा न्यायोचित छैन यो बजेट विनियोजन। त्यसो भएको हुनाले सम्पूर्ण रकमहरू कटौती गरेर ₹5 मात्रै कायम गरियोस् भनेर मेरो प्रस्ताव रहेको छ सभामुख महोदय। सांसद सूर्य प्रसाद ढकालले युवा मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई ₹1 कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै बजेटले कुनै पनि तह र तबकालाई सम्बोधन गर्न नसकेको दावी गर्नुभयो। प्रतिनिधि सभामा केही दिन लगातार मन्त्रालयगत बजेट छलफल हुने र सम्बन्धित मन्त्रीले जवाफ दिनेछन्। सरकारले जेठ 15 गते संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले स्थानीय उत्पादन बढाएर कृषिमा आत्मनिर्भर बनाउन कृषिजन्य वस्तुमा मूल्य अभिवृद्धि कर लगाइएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ, कृषक सङ्घ लगायत कृषकहरूसँगको सामूहिक भेटका क्रममा अर्थमन्त्री महतले देशभित्र उत्पादन गरिरहेका उद्योगी कृषकलाई संरक्षण गर्ने र कृषिमा आत्मनिर्भर बनाउन कृषिजन्य वस्तुमा कर लगाइएको बताउनु भएको हो। उहाँले करका कारण स्वदेशी उत्पादनमा नभए आयातित वस्तुमा मात्रै महँगो हुने र स्थानीय उत्पादनलाई असर नपर्ने जिकिर गर्नुभयो। अर्थमन्त्री महतले करको दर लागू नहुँदै सुनियोजित रूपमा केही सङ्गठित व्यक्तिहरूले मूल्य अभिवृद्धि गरेको बताउनुभयो। उहाँले उत्पादनका आधारमा अनुदान दिने गुरु किसान कार्यक्रम लगायतका विषयहरूलाई बजेटले प्राथमिकतामा राखेको जानकारी दिनुभयो। यो स्थानीय उत्पादनलाई नै प्रोत्साहन गर्ने, संरक्षण गर्ने नै यसको लक्ष्य हो। चाहे अरू खाले औद्योगिक उत्पादन होस्, चाहे कृषि उत्पादन होस्, देशभित्र नै उत्पादन गरिरहेका कृषक हुन्, उद्यमीहरू हुन्, उनीहरूलाई चाहिँ एक तहको हामीले कमसेकम संरक्षण दिनुपर्छ भन्ने मान्यताका साथ यो प्रस्तुत गरिया हो। र यो भ्याटको व्यवस्थाले मूलतः आयातित वस्तुलाई नै त्यसले मूलतः महँगो बनाउने हो। स्थानीय उत्पादनलाई यसले चाहिँ महँगो गर्दैन। अब सुपर मार्केटमा कसैले गर्छन् त्यो तहको, त्यहाँ त्यही खाले चाहिँ उपभोक्ताहरू चाहिँ पुग्छन् होइन। त्यसो हुनाले यहाँहरूकै संरक्षणको लागि यो अब एकातिर हामी के भनिरहेछौँ भने अब हाम्रो दैनिक खाद्य वस्तु पनि विदेशबाट ल्याउनु पर्ने, यति अरबको आयात गर्ने भनेर पनि बहस भइ नै राखेको छ। भनेपछि त्यो आयातको सट्टा यहीँ उत्पादन बढाउँ
त्यसले रोजगारी पनि सृजना हुन्छ, यहाँको उत्पादनकर्ताहरू पनि प्रोत्साहित हुन्छन् र हामी आत्मनिर्भरतातर्फ चाहिँ उन्मुख हुन्छौँ भनेर नै यो हाम्रो मनसाय शुद्ध रूपमा यो स्थानीय उत्पादनलाई चाहिँ प्रोटेक्सन गर्ने हो। प्रोटेक्सन गर्ने धेरै उपायहरू छ, त्यसमध्ये कर पनि एउटा उपाय हो। भन्सारमा लाउने हामीले भ्याट पनि लगाएको छौँ र यो अनुदान पनि उत्पादनको आधारमा अनुदान दिने भनेर। त्यो बाहेक हामीले जो अगुवा एउटा कार्यक्रम तपाईँहरूले पनि सुन्नुभयो होला, जसले यस्तो विविध टेक्नोलोजीलाई प्रयोग गरेर किसानहरूले काम गरिरहेछन्, उनीहरूलाई नै मेन्टर गुरु किसानको रूपमा इन्सेन्टिभ्स दिएर अरू जो चाहिँ इच्छुक छन्, जानेका छैन, तपाईँहरू त विदेशमा सिकेर आउनुभयो, त्यो गर्नुभयो, अरू जानेका छैन, हामी पनि त्यस्तो गर्न पाए हुन्थ्यो भनेका छन्, उनीहरूलाई नै हामी उपयोग गर्ने कुराहरू पनि हामीले छलफलबाट त्यो राखेका हौँ। फेरि पनि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अरू सरकारले दिने इन्सेन्टिभ्सका कुराहरूमा पनि, प्रोत्साहनका कुराहरूमा पनि हामी काम गर्छौँ। कृषि मन्त्रालय, कृषि मन्त्रीजीसँग, त्यहाँको सम्बन्धित सचिवज्यूहरूसँग पनि तपाईँहरूले कुराहरू राख्नु होला। र यो अहिले चाहिँ सुनियोजित किसिमबाट अब ट्याक्स लाग्न सुरु भएको छैन, अब पहिले चाहिँ बढाएर चाहिँ के छ कैयौँ गुणा चाहिँ बढाउने भने त यो सङ्गठित जसले चाहिँ नाउँ जनताको लिने होइन, उपभोक्ताको लिने, फाइदा आफू उठाउने त्यो मनसाबाट आइरहेको छ, त्यो पनि यहाँले बुझिनु। भेटका क्रममा प्रतिनिधिहरूले आन्तरिक उत्पादनको संरक्षणको लागि सरकारको कदम स्वागत योग्य भएको भन्दै यस क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्नुपर्नेमा जोड दिएका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले ऊर्जा क्षेत्रमा सरकारले लिएको लक्ष्य हासिल गर्नका लागि निजी क्षेत्रसँग हातेमालो गरेर नै अघि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानको 21औं साधारण सभाको उद्घाटन गर्दै मन्त्री बस्नेतले ऊर्जा क्षेत्रमा निजी क्षेत्रको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको भन्दै ऊर्जा क्षेत्रमा सरकारले लिएको लक्ष्य हासिल गर्न पनि निजी क्षेत्रले साथ दिनुपर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा भएको सहमतिले ऊर्जा क्षेत्रको विकास र विस्तार मार्फत आर्थिक विकास र समृद्धिको लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। उहाँले विकासका लागि ऊर्जाको नयाँ अभियान सुरु गर्न लागि भन्दै ऊर्जाको खपत क्षमता वृद्धि गर्न थप मद्दत पुग्ने धारणा राख्नुभयो। उहाँले विद्युतीय सवारीको चार्जिङ स्टेशन थप गर्न अभियानकै रूपमा अघि बढाउने जानकारी दिनुभयो। यो सरकारले जो लक्ष्य निर्धारण गरिराखेको छ, जुन उद्देश्य लिएको छ र जुन लक्ष्य निर्धारण गरेको छ, यो लक्ष्य हासिल गर्नको लागि हातेमालो गरौँ। तपाईहरुले कुनै पनि मन्त्रालयमा सरकारसम्म पुग्नको लागि अरू कोही पहुँच खोजिराख्नु पर्दैन। तपाईहरुका समस्याहरू, तपाईहरुका अप्ठ्याराहरू कुनै पनि बेला तपाईहरुले खुलस्त ढंगले राख्न सक्नुहुन्छ र ती समस्याहरूलाई समाधान गर्नको लागि सरकारले तदारुकताका साथ पहल गर्छ। त्यसैले मैले अहिले यो कुराहरू यो सबै सोच र यो सबै दृष्टिकोणको आधारमा अहिले प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा यी सहमतिहरू हुन पुगेका छन्। केवल एउटा सहमति लेखदिउँ भोलि जे पो होला भनेर गरेका कुरा होइन, यो सुविचारित छ। हाम्रो आर्थिक समृद्धि, अब त राजनीतिक व्यवस्थापनको बारेमा त हामीले धेरै समय खर्च गरिसक्यौँ, अब पनि राजनीतिक व्यवस्थापनकै बारेमा धेरै चर्चा गर्ने होइन। अब त हामीले आर्थिक सामाजिक रूपान्तरणको कुरा, आर्थिक विकास र समृद्धिको कुरा, सामाजिक न्यायका कुराहरू अबको मुलुकका प्राथमिकता बन्नुपर्छ भन्ने मान्यता, त्यो स्पिरिटका साथ र त्यो मुलुकको समृद्धिको निम्ति योगदान गर्ने क्षेत्रहरू के हुन् भन्ने आधारबाट हेर्दा अब हाम्रो ऊर्जा क्षेत्रको छ, यसले मुलुकको समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने विश्वासका साथ नै अब त्यहाँ फोकस्ड भएको भिजिटको यो महत्त्वपूर्ण एजेन्डा अझ उस्तै पर्दा प्रमुख एजेन्डा जस्तो पनि बन्न पुगिराखेको थियो।
आन्तरिक क्षमताको वृद्धिको कुरा, अब आन्तरिक क्षमता अभिवृद्धिको कुरा हामी जानेर गर्दैछौँ। खपत क्षमता वृद्धि गर्ने कुरा गरिराख्दा अहिले हामी एउटा, म तपाईँहरूलाई अर्को एउटा सुखद खबर पनि सुनाउँछु। विकासको लागि ऊर्जाको एउटा नयाँ अभियान हामी फेरि सुरु गर्दैछौँ। एनर्जी फर डेभलपमेन्ट विकास, अघि साथीहरूले खपत क्षमता वृद्धिको कुरा गरिराख्नु भएको थियो। खपत क्षमता वृद्धिको कुरा गरिरहँदा अर्को एउटासँगै अभियान, विकासको लागि ऊर्जा अभियान हामी अब त्यो कार्यक्रम पनि सुरु गर्दैछौँ। अब त्यसको निम्ति हामीले रिसोर्सको व्यवस्थापनको कुरा पनि गरिराखेका छौँ। एवं प्रकारले अब 100% लाइटिङको कुरा त छँदैछ। अब त्योसँगै घरायसी प्रयोजनको लागि चाहिने, चाहे त्यो कुकिङको कुरा होस्, हिटिङको कुरा होला, कुलिङ, वासिङ लगायतका विषयहरू होला, घरायसी प्रयोजनका लागि चाहिने। त्यसपछि तपाईँहरूले अघि ट्रान्सपोर्टेसनको बारेमा कुरा गरिराख्नु भएको थियो साथीहरूले। ट्रान्सपोर्टेसनलाई हामीले विद्युतीय कसरी बनाउने, अब त्यो विषयलाई चाहिँ प्रमोसन गर्नको लागि अब चार्जिङ स्टेसनहरू विस्तार गर्ने कुराहरू, यसलाई हामी अभियानकै रूपमा अगाडि बढाउँदैछौँ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा बनेको सहमति मुलुकका लागि निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। नेपालको समग्र आर्थिक अवस्थामा मुलुकको ऊर्जा क्षेत्रले महत्त्व राख्ने उहाँको भनाइ छ। हामीहरूको करिब 7000 जति मेगावाटको चाहिँ भन्नाले कन्स्ट्रक्सनमा चाहिँ गएको भन्ने हामीसँग चाहिँ भन्नाले जुन एउटा चाहिँ ऊ चाहिँ अगाडि बढेको चाहिँ छ। मलाई लाग्छ यो बनिरहँदाखेरि जुन अहिले सम्माननीय प्रधानमन्त्रीको जुन अहिले भारत भ्रमणको बेलामा जुन इन्डियन गभर्मेन्टसँग जुन हाम्रो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ बन्यो र सँगसँगै हामी कहाँ उत्पादित जुन बिजुली भारत भएर जुन बङ्गलादेश जाने एउटा चाहिँ कोरिडोरको जुन एउटा चाहिँ एक किसिमले भन्यो भने जुन एउटा यो ब्रेक थ्रु चाहिँ भएको छ, त्यो चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको लागि र खास गरेर यो ऊर्जा उत्पादनसँग सम्बन्धित व्यवसायको मात्र चाहिँ नभएर नेपालको ओभरअल इकोनोमीमै यसले चाहिँ धेरै ठुलो महत्त्व राख्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। जस्तो यहाँहरूले देख्नु भएको छ, हामीले भर्खर जुन एउटा चाहिँ सुरु गरेको अघिल्लो वर्षको हेर्दाखेरि एउटा छोटो समयमा पनि करिब 11 अरबको जुन एउटा जुन रेभिन्यू जुन एनइएले जुन प्राप्त गर्यो, त्यो आफैमा निकै उत्साहजनक चाहिँ छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहेँ। र खास गरेर मैले अब यही प्रसङ्गमा सम्माननीय प्रधानमन्त्रीको चाहिँ भारत भ्रमणको चाहिँ बेला उद्योग वाणिज्य महासङ्घ र त्यहाँको सिआइआईसँग र खास गरेर नेपालको सम्पूर्ण निजी क्षेत्र र त्यहाँको निजी क्षेत्रसँग एउटा चाहिँ प्रोग्राम चाहिँ गरेको चाहिँ थियौँ। र त्यो प्रोग्राममा त्यहाँको चाहिँ जुन पीयूष गोयल मान्य मन्त्रीज्यू हुनुहुन्थ्यो र हाम्रो सम्माननीय प्रधानमन्त्री र हामी निजी क्षेत्रका उद्योग वाणिज्य महासङ्घ, सिएनआई, च्याम्बर लगायत सम्पूर्ण निजी क्षेत्रको जुन एउटा चाहिँ प्रतिनिधित्व चाहिँ भएको चाहिँ थियो, त्यो प्रोग्रामले पनि एउटा चाहिँ एउटा के कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गरेको चाहिँ छ भने आउने दिनमा साँच्चै नै यो क्षेत्रमा जुन एउटा चाहिँ लगानी गर्नको लागि र यो क्षेत्रमा एफडिआई भित्राउनको लागि यसले चाहिँ निकै एउटा उत्साह थपेको छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले निजी क्षेत्र विद्युत व्यापारका लागि तयार भइसकेकाले सरकारले बाटो खोलिदिनुपर्ने बताउनुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिको आधार ऊर्जा नै रहेको र सबै देशले प्राप्त स्रोतलाई अधिकतम उपयोग गरिरहेकाले नेपालले पनि आफ्नो स्रोतको उच्चतम उपयोग गर्नुपर्ने बताउनुभयो। स्वदेशी निर्माण व्यवसायीहरूलाई सहयोगी र सहजीकरण गर्ने काम सरकारले सुरु गरेको अनुभव रहेको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण ऊर्जा केन्द्रित हुनु खुसीको कुरा भएको जिकिर गर्नुभयो। स्वदेशी निर्माण व्यवसायीहरूलाई खुला दिलले सहयोगी सहजीकरण गर्ने काम र ठुला आयोजनाहरूलाई विदेशी लगानीले पनि निमन्त्रणा गर्ने काम सरकारले गर्न सुरु गरेको मैले अनुभव गरेको छु। यो पछिल्लो कालमा हालै प्रधानमन्त्रीको भारत भ्रमणमा जुन किसिमको यो भ्रमण ऊर्जामय भयो भन्छु मैले। यसभन्दा अगाडिका भ्रमणहरू धेरै जसो प्रधानमन्त्रीका भ्रमणहरू कूटनीतिक कुराहरू र चाहिँ राजनीतिक कुराहरूमा केन्द्रित हुन्थे। यसपटक केन्द्रित भयो आर्थिक कुरामा, त्यसभन्दा पनि अझ बढी भन्नुपर्दा ऊर्जामै केन्द्रित रह्यो।
र त्यो हाम्रो लागि निजी ऊर्जा उद्यमीको लागि एकदमै खुसीको कुरा हो। यस अर्थमा सामान्य प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू सबैको लागि हामी स्वतन्त्र ऊर्जा उत्पादकहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो महत् कार्यको निमित्त अब कार्यान्वयन गर्ने दिशातर्फ नेपाल सरकार लागोस्। कतिपय साथीहरूले, कतिपय खास गरी प्रेसका साथीहरूले यो सम्भव होला र जाला र भनेर चाहिँ एउटा अर्को कोणबाट प्रश्न गर्नुहुन्छ, खास गरी मलाई अरूलाई पनि गर्नुहुन्छ होला। हामी सकारात्मक सोचौँ। हिजो 40 मेगावाट पहिलोचोटि जाँदाखेरि पनि यस्तै कुरा आएको थियो, जम्मा 40 मेगावाटले के होला र भनेर। तर आज 452 मेगावाट त गइरहेको छ। अर्को 1200 मेगावाट जानु सुरु गर्नेवाला छ। 10 वर्षमा 10,000 मेगावाट होइन, 10 वर्ष 20-25,000 मेगावाट जाला। किनभने हामीसित उत्पादन भएको चिज, वस्तुले, कुनै पनि वस्तुले उत्पादन गरिसकेपछि त्यसले बजार खोज्छ र त्यो बजार खोज्ने काममा म यहाँनिर अलिक जोड दिन चाहन्छु। सरकारले मात्र सक्दैन। जसरी उत्पादन गर्न सरकारले मात्रै सकेन, मन्त्रीज्यूको मैले ध्यान आकर्षण गराएँ, जसरी उत्पादन गर्न सरकारले मात्रै सकेन, त्यसरी व्यापार गर्न सरकारले मात्रै सक्दैन। अब व्यापार गरेर निजी क्षेत्रलाई ढोका खोलिदिनुहोस्। निजी क्षेत्रले प्रवेश पाउने बित्तिकै नेपालको जलस्रोतको सदुपयोग हामी गर्न सक्छौँ। हामी सक्षम छौँ। हामीले गरेर देखाएको प्रमाणित छ। उत्पादन पनि हामीले गरेर देखायौँ भने व्यापार पनि हामी गरेर देखाउँछौँ। आचार्यले 11,000 मेगावाट क्षमताका आयोजना विद्युत खरिद सम्झौता PPA को बाटोमा रहेको र अध्ययनको चरणमा समेत रहेको आयोजना जोड्दा 25,000 मेगावाटका आयोजना विभिन्न चरणमा रहेको जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा शुरू भएको हिसान शैक्षिक मेला बन्द गराएको छ। आवश्यक प्रक्रिया पूरा नगरी शैक्षिक मेला शुरू गरेको भन्दै महानगरले एक दिनका लागि मेला बन्द गराएको हो। महानगरले स्थानीय तहसँग समन्वय नगरेको, SEE को नतिजा प्रकाशित नहुँदै विद्यार्थी भर्ना प्रक्रिया अघि बढाइएकाले मेला बन्द गराउनु परेको जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहका सचिवालयका सदस्य सस्मित पोखरेलले महानगरले कलेजका बारेमा जानकारी दिन पाउने भए पनि विद्यार्थीहरूको नाम संकलन गर्ने, विद्यार्थी भर्ना गर्ने, विवरण लिने काम नगर्न भने पनि त्यस विपरीतको कार्य भएको पाइएकाले मेला बन्द गरिएको जानकारी दिनुभयो। एउटा कुरा चाहिँ के छ भने, एउटा उहाँहरूलाई शिक्षा मन्त्रालयले पत्र दिनुभएको रहेछ, यता गर्न अनुमति दिनुभएको रहेछ। त अनुमति दिँदा चाहिँ एउटा के कुरा पनि त्यहाँ उहाँहरूले भन्नुभएको छ भने यो चाहिँ स्थानीय तहसँग चाहिँ समन्वय गरेर चाहिँ गर्नुपर्छ भन्नुभएको छ। हामीलाई पत्र उहाँहरूले आज सुरु गरेको, आजै मात्र आयो। त्यो पनि उहाँहरूले समन्वय होइन, हामीलाई जानकारी मात्र गराउनु भयो। त्यो हुँदाहुँदै पनि हामीले एउटा कुरा चाहिँ के उहाँहरूलाई प्रश्न पारेको थियौँ भने, ठिक छ कलेजहरूको बारेमा जानकारी दिनुहोस्, तर विद्यार्थीहरूलाई भर्ना गर्ने, उहाँहरूको चाहिँ यो विवरण लिने कुराहरू गर्न पाइँदैन, फीको बारेमा फी स्ट्रक्चरहरू बाँड्न पाइँदैन भनेर हामीले भनेको थियौँ। योभन्दा अगाडि हामीले आयौँ, हेरौँ के भइरहेको रहेछ भनेर। अलमोस्ट सबै स्कुलले चाहिँ फी स्ट्रक्चर यसरी बाँडेको देखिया छ। यसरी सबै स्कुलले फी स्ट्रक्चर बाँडेको देखेको छ, यसरी बाँडेको छ। अनि सबै स्कुलले त्यस्तो फर्म पनि राखेका छन् जहाँ चाहिँ विद्यार्थीहरूको बारेमा विवरण पनि लिइराखेको छ। त्यो भइसकेपछि हाम्रो जुन समझदारी भएको थियो त्यो उल्लङ्घन भइसकेपछि चाहिँ हामीले सुरुमा उहाँहरूले आएर राम्रोसँग अब आयोजकलाई नै तपाईँहरूले हटाइदिनुहोस्, अब हामीले आएर यता हटाउनु राम्रो हुँदैन भनेर उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ। उहाँहरूको त्यहाँ सल्लाह भर्दैछ, सायद उहाँहरूले गर्नुहुन्छ होला। यसमै राम्रोसँग भयो भने योभन्दा अगाडि हामीले केही पनि स्टेप दिँदैनौँ। के गरी भएन भने चाहिँ अब हामी बाध्य हुन्छौँ, महानगर प्रहरीहरूको सहयोग लिएर चाहिँ यसलाई हटाउनको लागि चाहिँ हामी बाध्य हुन्छौँ। मेलाको बारेमा महानगरमा विस्तृत रूपमा जानकारी आएको खण्डमा र प्रक्रिया पुर्याएर अघि बढे शुक्रबारबाट मेला आयोजना गर्न सहमति दिइने महानगरले जनाएको छ। कार्यालय आएर हाजिर गरेर फर्कने गरेको गुनासो आएपछि राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारमा आकस्मिक अनुगमन गरेको छ। बिहिबार केन्द्रका अनुगमन टोलीले सिंहदरबारका सबै गेटमा बसेर सिंहदरबारबाट बाहिरिने कर्मचारीसँग सोधपुछ गरेर आवश्यक रेकर्ड राखेको थियो। सिंहदरबारभित्र काम गर्ने कर्मचारीले बिहान कार्यालय प्रवेश गरेर हाजिर गरेर बाहिरिने र अपराह्न पुनः हाजिर गर्नका लागि मात्रै जाने गरेको गुनासो आएपछि अनुगमन गरिएको केन्द्रले जनाएको छ। आएर चाहिँ लगत्तै हाजिर गरेर भाग्ने कर्मचारीहरूलाई अनुगमन गरे हो, अरू केही पनि होइन। हिजो चाहिँ दिउँसोबाट अब विभिन्न क्यान्टिनहरूमा पनि अनुगमन गरियो होइन। आज अब सबै गेटमा छ, यो सबै गेटमा छ। यो तपाईँले चाहिँ यो दक्षिण भयो पूर्वी गेटमा पनि पाउनुहुन्छ,
पश्चिम गेट पनि पाउनुहुन्छ होइन। यहाँ चाहिँ नि यो अनुगमन छ, किनभने हाजिर गर्ने भाग्ने कर्मचारीहरूलाई चाहिँ नि अब कति कुन मन्त्रालयका कतिजना यसरी हिँड्दा रहेछन्, अनि बेलुका आउने हाजिर गर्ने हिँड्ने, दिनभरि चाहिँ कहाँ जाने थाहा नहुने कर्मचारीको अनुगमन गरे हो। अनुगमनका क्रममा सबैको रेकर्ड राखिएको र त्यसलाई अध्ययन गरेपछि सम्बन्धित मन्त्रालयमा लेखेर पठाइने केन्द्रका अधिकारीहरूले जनाएका छन्। अनुगमनका क्रममा बाहिरिने कर्मचारीहरूले अस्पताल जान लागेको, खाना खान जान लागेको, चिठी पुर्याउन जान लागेको लगायतका विवरण टिपाएका थिए। भ्रष्ट नेतालाई कारबाही गर्नुपर्ने, नक्कली फुटानी शरणार्थी प्रकरणमा संलग्न सबै दोषीहरूलाई कारबाही गर्नुपर्ने लगायतका माग राख्दै संसद भवन अगाडि प्रदर्शन गर्ने केही अधिकार कर्मीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मानव अधिकार तथा शान्ति समाजको आह्वानमा बिहिबार संसद भवन अगाडि प्रदर्शन गर्ने अधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। समाजले सार्वभौम संसदले भ्रष्ट नेतालाई कारबाही गरोस्, सार्वभौम संसद भ्रष्टाचारीको संरक्षण गर्ने थलो नबनोस्, नक्कली फुटानी शरणार्थी प्रकरणमा संलग्न शीर्ष नेता सहित मूल दोषीहरूलाई कारबाही गर भन्ने आह्वान सहित प्रदर्शन गरेको थियो। त्यस्तै चुरे ध्वस्त पार्ने सरकारी नीतिको शान्ति समाजले विरोध गरेको छ भने मानव अधिकार मैत्री ऐन बनाई संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन आग्रह पनि गरेको छ। प्रदर्शनमा चुरे ध्वस्त पार्न पाइँदैन, मधेस मारा नीति चाहिँदैन, शीर्ष नेताहरूको सम्पत्ति छानबिन खोइ, भ्रष्टाचारी नेताको स्वर ठुलो किन लगायतका प्लेकार्ड प्रदर्शन गरिएको थियो। प्रहरीले शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडे, नागरिक अगुवा डाक्टर केदार नरसिंह केसी, उत्तम पडासैनी, चन्द्रमणि बन्जारा लगायत 16 अधिकार कर्मीलाई नियन्त्रणमा लिएको हो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद रघुजीत पन्तले नेपालको असंलग्न परराष्ट्र नीतिबारे सरकारले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको आकस्मिक समयमा बोल्दै पन्तले भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले धर्मनिरपेक्षता र भारतसँगको कूटनीतिक सम्बन्धबारे हालै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपालको असंलग्न परराष्ट्र नीतिबारे सरकारको स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग हुँदै आए पनि पछिल्लो समय यता असंलग्न परराष्ट्र नीतिमा खलबल हुन थालेको जिकिर गर्नुभयो। नेपालको संविधानमा धर्मनिरपेक्षताको कुरा स्पष्ट रहे पनि राजदूत शर्माले भारतमा गएर धर्मनिरपेक्षताको विपरीत कुरा गरेको उहाँले आरोप लगाउनुभयो। नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न हुन थालेको अनुभव हुन थालेको छ। भर्खरै भारतको प्रधानमन्त्रीजीको भ्रमण सम्पन्न भयो। त्यो भ्रमणमा उहाँ महाकालमा जानुभयो, पूजा गर्नुभयो, त्यो उहाँको व्यक्तिगत अधिकारको कुरा हो, म त्यसमा धेरै अहिले टिप्पणी गर्न चाहन्न। तर त्यहाँ हाम्रो प्रधानमन्त्री, हाम्रा मन्त्रीहरूले गेरुवा वस्त्र लाएपछि हुँदा अब त हाम्रो राजदूतले पनि विचारमा समेत गेरुवा वस्त्र धारण गर्न थालेको देखिँदैछ। कान्तिपुर जुन 22 अर्थात् को कान्तिपुर दैनिक र यी कान्तिपुरमा जेठ 21 को, यही जेठ 21 को, जेठ 29 को कान्तिपुर दैनिकमा र यी कान्तिपुरमा चाहिँ हाम्रो भारत स्थित हाम्रा राजदूत शङ्कर शर्माको इन्टरभ्यू आएको छ। त्यो इन्टरभ्यूमा उठाएका उहाँले व्यक्त गर्नुभएका केही कुराहरूले वास्तवमा नेपालको परराष्ट्र नीति के हुन लागेको हो र सरकारले उहाँलाई कस्तो निर्देशन दिएको हो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेट हुँदा उहाँका कस्ता छलफल भए भन्ने कुराको एउटा आशंका उत्पन्न भएको छ। उहाँले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ, यो मसँग छ, यो उहाँको अनलाइन इन्टरभ्यू, त्यसको कपी र अर्को उहाँले कान्तिपुरमा दिनुभएको, यो दुइटै मसँग यहाँ अगाडि छ सभामुख महोदय। र त्यहाँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि घुमाएर उहाँले हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ र अर्को एउटा आपत्तिजनक शब्द के भन्नुहुन्छ भन्दा त्यो हिन्दू राष्ट्रको कुरालाई आफ्नो तर्फबाट आफ्नो भाषा जस्तो नबनाएर मानिसहरू यसो भन्छन् भन्ने ढङ्गले उठाउनु भएको छ र नेपालको धर्मनिरपेक्षताको जुन नीति छ त्यसमाथि प्रश्न खडा भएको छ। त्यसै गरी जस्तो म उदाहरणसहित भन्छु, भारतसँगको हाम्रो सम्बन्ध, उहाँको एन्सर, भारतसँगको हाम्रो सम्बन्ध गहिरो छ, व्यापक छ, परम्परागत प्राचीन विषयमा आधारित पनि छ। यसलाई गहिरेर हेर्ने हो भने नेपालको सबै क्षेत्रको सम्बन्ध भारतसँग छ। अस्ति नै हेऱ्यौँ, भ्रमणमा कतिजना सचिव आउनुभएको थियो, प्रायः सबै आर्थिक र सामाजिक क्षेत्रको लिङ्क भारतसँग छ। नेपाल हिन्दू राष्ट्र हो, त्यो नै विशेष सिनारी हो, त्यसलाई जोगाउन सकेको भए राम्रो भन्छन् धेरै नेपाली। नेपालको पूर्व पश्चिम र दक्षिणतिरको समुदायलाई हेर्ने हो भने पनि उनीहरूको धार्मिक सामाजिक साम्प्रदायिक सम्बन्ध सीमापारी देखिन्छ। र अर्को एक ठाउँमा पनि उहाँ के भन्नुहुन्छ भन्दाखेरि
यो नेपाल चाहिँ हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र हो, त्यो नेपालको विशेष चिनारी हो, त्यसलाई जोगाउन सके भए राम्रो हुन्थ्यो भन्ने सबैको धारणा देखिन्छ। यो नेपालको राजदूतले भन्ने विषय हो। यो नेपालको संविधानमा धर्मनिरपेक्षताको कुरा छ, तर राजदूत त्यहाँ गएर धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ। BRI-लाई उहाँ माने लोन ट्र्याप्ड भन्नुहुन्छ। BRI-को लोनको विश्वव्यापी रूपमा यस्तो आलोचना भएको छ, त्यसबारेमा हामीले सोच्नुपर्छ भन्नुहुन्छ। नेपालले त्यो एग्रिमेन्ट गरेको छ बगैँचा साथ BRI-को बारेमा। त्यसै गरी उहाँले यो इन्टरभ्यूमा भनेका व्यक्त गरेका विचारहरूले केही प्रश्नहरू खडा भएका छन्। म ती प्रश्नहरू यहाँ उठाउन चाहन्छु। र EPG-को प्रतिवेदनबारे पनि उहाँको भनाइ त्यस्तै छ के EPG प्रतिवेदन प्रबुद्ध व्यक्ति समूहबारे राजदूतले व्यक्त गरेको विचारले नेपाल सरकारको प्रतिनिधित्व गर्छ भने यो अत्यन्त आपत्तिजनक र खेदजनक छ। होइन भने EPG प्रतिवेदनबारे नेपालको EPG प्रतिवेदनबारे नेपाल सरकारले संसदलाई आफ्नो स्पष्ट दृष्टिकोण बताउनु परोस्, त्यो यो विषयमा स्पष्ट पारोस्। 2 के सरकारको दृष्टिकोण हिन्दू राष्ट्रको नारालाई प्रेरणा प्रोत्साहन दिने हो? धर्मनिरपेक्षताबारे नेपाल सरकारको दृष्टिकोण के हो? यो संसदलाई स्पष्ट पारियोस्। के नेपाल हिन्दू राष्ट्र भए मात्रै दुई देशको सम्बन्ध राम्रो हुने हो? त्यसो हो भने 2046 सालभन्दा अगाडि त हिन्दू राष्ट्र थियो, 46 सालमा किन नाकाबन्दी लगाएको? किन त्यो बेला राम्रो सम्बन्ध हुन सकेन? यसको जवाब चाहियो। 14 महिनापछि मात्र भारतीय विदेश मन्त्रीसँग हाम्रो राजदूतको भेट भयो। के यो नेपालप्रतिको व्यवस्था र हेराइ होइन? यहाँ भारतीय राजदूतले घर घर डुलेर हाम्रा प्रधानमन्त्रीको क्वार्टरमा भने क्वार्टरमा, अफिसमा भने अफिसमा, पूर्व प्रधानमन्त्रीको घर घरमा भेटेर हिँड्छन्। तर हाम्रो यो नीति, हाम्रो परराष्ट्र नीति, कसरी विदेश सम्बन्धलाई सञ्चालन गर्ने नीति स्पष्ट नभएको हुनाले 14 महिनापछि बल्ल हाम्रो राजदूतले त्यहाँको विदेश प्रधानमन्त्रीसँग नि होइन, विदेश मन्त्रीसँग भेट भए। त्यसबारेमा पनि उहाँको एन्सर स्ट्रङ छैन। पठाएर संसदलाई जानकारी दिन माग गर्दछु। अर्को कुरा, प्रधानमन्त्रीले देश र संसदलाई ढाँटुमा गलत जानकारी दिनु हुँदैन। उहाँले यही संसदमा उभिएर भन्नुभएको थियो, लिम्पियाधुरा कालापानी छोडेर जमिन साट्ने कुरा भएको छैन, मेरो मुखबाट निस्केकै छैन। त्यो त केही विशेषज्ञहरूको भनाइ हो भनेर चर्चा मात्र गरेको हुँ। के सत्य त्यही हो? त्यसपछि तपाईँ आफैले पत्रकार सम्मेलन भनेर भनेका कुराहरू के हुन्? म 5 वटा पत्रिका यहाँ मसँग छ, त्यसको कटिङ, त्यसको हेडिङमा छ। उहाँले दिल्लीमा प्रधानमन्त्रीसँग भेट भएपछि नेपालीहरूको पत्रकार सम्मेलन राखेर विकल्पको बारेमा छलफल भएको छ भनेर भन्नुभएको छ। तर यहाँ यो त विशेषज्ञको कुरा हो, मैले उच्चारणै गरेको छैन भनेर भन्नुभएको छ। त्यसैले सभामुख महोदय, यी विषयहरूमा सरकारको स्पष्ट जवाफ आओस्, नत्र भने हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ अगाडि बढाउन थप पाइला चाल्नु पर्ने हुन्छ। म अहिले यति नै भनेर सरकारको यी विषयहरूमा सरकारको ध्यान आकर्षण गर्दछु। उहाँले EPG-को प्रतिवेदन प्रभुत्व व्यक्ति समूहबारे राजदूत शर्माले व्यक्त गरेको अभिव्यक्ति पनि आपत्तिजनक र खेदपूर्ण रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम बहादुर आलेले सीसी क्यामेराको तार काटेर पशुपतिनाथमा अनियमितता भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधिसभा बैठकमा आलेले सीसी क्यामेराको तार काटेर दानपेटिका हराएको, पुरातात्विक मूर्तिहरू हराउन थालेको बताउनु भएको हो। आलेले पशुपतिनाथमा भएका अनियमितताबारे आवश्यक छानबिन गरेर त्यसमा संलग्नलाई कारबाही गर्नुको सट्टा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले अनियमितता गर्नेलाई नै संरक्षण दिएको आरोप लगाउनु भयो। अनियमितताका विषयमा परिषद सदस्यको संयोजकतामा छानबिन समिति बनाएर दिए पनि तार काट्ने मुसालाई कारबाही नगरी प्रतिवेदन लुकाउने काम भएको उहाँले बताउनु भयो। त्यस्तै उहाँले गोठाटारको सार्वजनिक जग्गा समेत मिलेमतमा हिनामिना गरेको आरोप लगाउँदै सार्वजनिक जग्गा हडपेको विरोध गर्ने कोषका सदस्यलाई उल्टै कारबाही गर्ने काम भएको बताउनु भयो। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ। पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति गठन भयो। प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो, तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो। प्रतिवेदन लुगाइयो, चोरलाई संरक्षण गरियो। त्यसपछि संरक्षित चोरले बल पायो र दोस्रो पटक चोरले 2079 चैत्र 14 गते फेरि चोरी गर्यो। फेरि 2080 जेठ 29 गते पनि तार काट्यो, त्यहाँबाट घ्याम्पे दानपेटिका हरायो। मूर्ति तथा बहुमूल्य सम्पदा चोरिएको छ। सभामुख महोदय, कोषको अध्यक्ष, मन्त्री र पदाधिकारी मस्त निद्रामा छन्।
गोठाटारको 535 रोपनी जग्गामध्ये 504 रोपनी मात्र हालसाबिक गरेर 31 रोपनी जग्गा बिचौलिया सङ्घको मिलोमतोमा अवचलन गरी त्यही जग्गा अवचलन बुझिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिइएको छ। सम्माननीय सभामुख महोदय, गोठाटारको सार्वजनिक जग्गा हडपेको विरोध गर्ने कोषका सदस्यहरू विश्वकर्ण जैन, पूर्णबहादुर जेठारालाई जसले यो गोठाटारको जग्गाको विषयमा सत्य तथ्य रिपोर्ट ल्यायो, अहिले उनैलाई पदबाट हटाउनको लागि यही जेठ 26 गते स्पष्टीकरण सोधिएको छ। सम्माननीय सभामुख महोदय, यस वर्ष महालेखा प्रतिवेदन र अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमा नेपाल वायु सेवा निगमको घाटा 1 अरब 70 करोड देखिएको छ। वायु सेवाको कुल ऋण 50 अरब नागिसकेको छ। तर 3 महिनामा निगमले 4 अरब नाफा कमायो भने पर्यटन मन्त्रीले सञ्चार माध्यममा झुट बोलेको सुनियो। के हो यो? आजको दिनमा जनतालाई भ्रम छर्न पाइँदैन। यो सदन मार्फत निगमको यथार्थ आर्थिक अवस्था, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको लाखौँ बचतकर्तालाई स्पष्ट जानकारी गराइयोस्। दोस्रो चासोको विषय कर्मचारी सञ्चय कोष तथा नागरिक लगानी कोषको ऋण नतिरेर 3टा जहाज खरिद गर्ने जो कुरा छ, यसमा कुनै चाहिँ सत्यता छैन। सकिन्छ भने पर्यटन मन्त्रीले थन्केका जहाजहरूको व्यवस्थापन गरून्। कमिसनको प्रलोभनमा 2 वर्षदेखि भाडामा लिएको न्यारो बडी विमानको इन्जिन मर्मत हुन जरुरी छ। सांसद आलेले वायु सेवा निगमको जहाज किन्ने विषयमा असन्तुष्टि व्यक्त गर्दै वायु सेवाको ऋण 50 अर्ब नागिसक्दा पनि निगमले 4 अर्ब नाफा कमाए भने पर्यटन मन्त्रीले झुट बोलेको जिकिर गर्नुभयो। प्रकृतिको पूजा गरेर मनाइने मगर समुदायको भूम्या पर्व असार 1 गतेदेखि 3 गतेसम्म खुला मञ्च काठमाडौँमा मनाइने भएको छ। नेपाल मगर संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघको आयोजना र भूमि पर्व प्रतिष्ठानको व्यवस्थापनमा भूम्या पर्व खुला मञ्चमा मनाउन लागिएको जानकारी दिएको हो। प्राकृतिक विपत्ति नआओस्, भूतप्रेत, ग्रह दशा, बालीनालीमा किरा नलागोस् भनेर मगर समुदायमा हरेक वर्ष असार 1 गतेदेखि भूम्या पर्व मनाउने प्रचलन रहेको छ। भूम्या पर्वको खुला मञ्चमा असार 1 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने र असार 3 गते पर्यटन मन्त्रीले समापन गर्ने कार्यक्रम रहेको मगर संघले जनाएको छ। विशेष गरी 18 मगराज क्षेत्रमा मनाइने भूम्या पर्व पछिल्लो समय काठमाडौँ उपत्यका लगायत विदेशमा पनि मगर समुदायले धुमधामका साथ मनाउने गर्दछन्। भूम्या पर्वको अघिल्लो दिन युवा युवतीहरूले वुकी लेक तथा अग्ला पहाडबाट ल्याएको फूल असार 1 गते बिहान बस्तीका हरेक घरमा भित्र्याएपछि भूम्या भित्रिएको मानिन्छ। असार 1 गते बिहान बलि दिएर पूजा गरेपछि भूम्या नोको बाङ्गे नाच सुरु हुने प्रचलन रहेको छ। किर्गिस्तानमा आयोजना हुने सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लीग खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। बिहिबार काठमाडौँमा नेपाल भलिबल संघले एक कार्यक्रमको आयोजना गरी नेपाली टोलीको विदाई गरेको हो। नेपाली टोलीलाई राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ लगायत संघका पदाधिकारीले विदाई गरेका थिए। काभा नेसन्स लीगमा नेपालसहित 7 टोलीले सहभागिता जनाउने भएका छन्। प्रतियोगितामा नेपालसँगै आयोजक किर्गिस्तान, पाकिस्तान, उज्बेकिस्तान, काजाकिस्तान, इरान र तुर्कमेनिस्तान रहेको छ। विदाई कार्यक्रममा राष्ट्रिय पुरुष भलिबलका मुख्य प्रशिक्षक जगदीश भट्टले उत्साहको रूपमा प्रतियोगितामा भाग लिने भन्दै यसले एसियाली खेलकुदको तयारी समेत हुने बताउनुभयो। उहाँले विगतमा खेलेको टिम भन्दा बलियो टिमसँग खेल्ने भन्दै सिक्ने अवसर प्राप्त हुने जिकिर गर्नुभयो। जुन चाहिँ एसियन भलिबल कन्फरेन्सले जुन चाहिँ यो कन्टिनेन्टल 4वटा कन्टिनेन्टमा सेन्ट्रल एसियन जोनलाई अन्डर डेभलप कन्ट्रीहरूलाई डेभलप गर्ने भनेर भलिबलको जुन एक्टिभिटीहरूलाई 2015 देखि अगाडि बढायो र अहिले आएर जुन नेसन्स कपको अवधारणालाई अगाडि बढेर अलिकति हायर लेभलको टिमहरूसँग खेल्ने जुन अवसर प्रदान गरेको छ राष्ट्रिय खेलकुद परिषदको सहयोगमा नेपाल भलिबल संघले, त्यो एकदमै हामी उत्साहको रूपमा हामीले लिएको छौँ र जुन एसियन गेममा सहभागी हुने टिमको प्रिपरेसनको लागि पनि 6वटा म्याच खेल्दाखेरि हामीलाई म्याचको एक्सपिरियन्स हुने
र यो म्याच खेलिसकेपछि हामीले म्याचमा दौरानमा भएका कमी कमजोरीहरूलाई हामीले ट्रेनिङको दौरानबाट ट्रेनिङको एउटा माध्यमबाट करेक्सन गरेर अगाडिको जुन हामी टुर्नामेन्ट खेल्न गइरहेछौँ र एसियन गेमको प्रिपरेसन छ त्यसको लागि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अहिले चाहिँ विगतमा खेलेको टिमहरूभन्दा हामी स्ट्रङ टिमसँग खेलिरहेछौँ, रसियन ब्लकको टिमहरूसँग खेलिरहेछौँ र स्पोर्ट्स डेभलपमेन्ट भलिबलको डेभलपमेन्ट भनेको नै बलियो टिमसँग खेल्नु नै हो, किनभने हामीले जित्ने भन्दा पनि सिक्नको लागि जाने हो र कमजोर टिमसँग खेलेर चाहिँ टाइटल जित्नुभन्दा बलियो टिमसँग खेलेर चाहिँ हाम्रो आफ्नो डेभलपमेन्टलाई आधार बनाउनु एउटा महत्त्वपूर्ण कुरा हो भन्ने अवधारणा नेपाल भलिबल सङ्घको रहेको हुनाले धेरैवटा टिमको सहभागिता नहुँदैन नेपाललाई त्यो हायर लेभलको टिमसँग जुन पठाउने जमर्को गर्नुभयो त्यो निश्चित रूपमा नेपाली पुरुष भलिबल टिमको लागि भविष्यमा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र हामीले विगतमा पनि खेलेको 1-2वटा टिम भन्दा अरू टिमहरूसँग हामीले खेलेछौँ, कोहीसँग 5 सेट खेलेछौँ, कोही टिमलाई हामीले जितेछौँ, कोही टिमलाई नेक टु नेक छ र यसपालिको जुन केटाहरूको हाम्रो टिम छ त्यो टिम पहिलाको भन्दा राम्रो छ जस्तो मलाई लाग्छ। र हामीले चाहिँ अब नयाँ र पुरानो खेलाडीको मिश्रित टिमको रूपमा अहिले चयन गरेका छौँ र हामी त्यहाँ गएर हामी कम्पिट चाहिँ गर्छौँ। हामी चाहिँ राम्रो गर्नुको लागि, सिक्नुको लागि, जित्नकै लागि जाने हो र बलियो टिमहरूसँग पनि हामीले धेरै कुरा सिकेर चाहिँ नेपालमा फर्किसकेपछि हामी एसियन गेमको तयारी गर्छौँ र विगतको जुन ऱ्याङ्किङ छ त्यसलाई हामी सुधार गर्छौँ। अब नयाँ खेलाडी भनेको टेक्निकली र फिजिकली रूपमा धेरै स्ट्रङ हुन्छ, पुरानो खेलाडी भनेको एक्सपिरियन्सको रूपमा चाहिँ अब्बल हुन्छ। हामीलाई चाहिँ म्याचको दौरानमा खेल्नको लागि खेलाडी चाहियो र अलिकति इनर्जेटिक खेलाडीहरूको पनि आवश्यकता भएको हुनाले मिश्रित टिमको निर्माण गरेका छौँ र एउटै जोनमा हाम्रो क्विक स्पाइकर, ओपन स्पाइकर, अलराउन्डर, सेटरहरू छ, सबैमा एक एकजना हामीले चाहिँ नयाँ खेलाडीहरू लिएर राखेका छौँ कि हामीलाई नयाँ खेलाडीहरू पनि चाहियो, पुरानो खेलाडीहरू पनि म्याचको एक्सपिरियन्सले गर्दाखेरि खेलोस् भन्ने हिसाबले अहिलेको टिम को छनौट चाहिँ एकदमै सबै कुरालाई, सबै पोइन्ट अफ भ्यूलाई चाहिँ ध्यानमा राखेर छनौट गरिएको छ र यो छनौटले यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्यो भने एउटा यो मापनको रूपमा पनि लिने मैले आफूले गरेको छु र मैले जो 12-15 वर्षको कोचिङको एउटा एक्सपिरियन्स मलाई छ र जुन टिममा जहाँनिर हाम्रो कमजोरी छ त्यही हिसाबले हामीले छनौट गरेका छौँ अहिले, किनकि धेरै खेलाडीको रिसिभ राम्रो छ, कसैको एट्याक राम्रो छ, कसैको सर्भिस राम्रो छ र पहिला जस्तो 6-7जना मात्र टिमलाई सीमित राख्ने भन्दा पनि अहिले सबै खेलाडीहरूको टिममा खेल्नुपर्ने उत्तिकै दायित्व र कर्तव्य भएको हुनाले र सबै खेलाडीहरू मफसलमा र अन्तर्राष्ट्रिय सहभागिता पनि 5-7 वर्षमा धेरै भएको हुनाले मलाई लाग्छ अब इन्टरनेसनली एकदम हाइली एक्सपोजर भएर अपोनेन्टलाई पनि डोमिनेट गर्न सक्ने हिसाबले नेपाली पुरुष भलिबलले आफ्नो खेललाई प्रदर्शन गर्छ जस्तो मलाई लाग्छ। र यो जुन अहिले काबाले नेसन्स लिगको रूपमा अगाडि बढाएको छ यसको उद्देश्य के छ त भन्दाखेरि टिमहरू आइसकेपछि बढीभन्दा बढी खेल खेलोस् भन्ने नै छ र 7वटा टिमसँग हामीले 6वटा म्याच खेल्छौँ। 6वटा म्याच हायर लेभलको टिमसँग खेल्नु भनेको नेपालको भलिबलको डेभलपमेन्ट हो जस्तो मलाई लाग्छ र हामी त्यही अनुकूल हामी काम गर्छौँ। त्यस्तै पुरुष भलिबलका कप्तान हरि थापाले अहिलेको प्रतियोगितामा मजबुत टिम रहेकाले चुनौती रहे पनि चुनौतीसँग लडेरै आउने बताउनु भयो। प्रतियोगितामा कसरी हेर्नुपर्छ भन्दा नि हाम्रो पहिले जुन हुने म्याच भन्दा अहिलेको म्याच अलिक फरक म्याच छ, किन भन्छ भने पहिले हामी सेन्ट्रल एसिया यो सेन्ट्रल जोन गेम मात्रै खेल्थ्यौँ भने अहिले काबा सेन्ट्रल गेम भनेको पहिलेको टिम र अहिलेको टिममा पार्टिसिपेट हुने राष्ट्रहरूको टिमहरू भनेको अलिक फरकै राष्ट्रको टिम छ र अलि आउने उता आउने टिमहरू भनेको पहिलेको टिमभन्दा मजबुत टिम नै छ अहिले छन चाहिँ। हामीलाई चुनौतीपूर्णै छ छन चाहिँ त्यो, तर पनि हामी चुनौतीसँग लडेर आउँछौँ भन्ने मनोबलका साथ अगाडि बढेका छौँ। 7जना नयाँ छ हामीसँग, नयाँ खेलाडी र पुरानो खेलाडी, पुरानोको एक्सपिरियन्स र नयाँको जोस जागर एकजुट मिलाएर खेल्न सकेको खण्डमा हामी 4जना नयाँ भएर हाम्रो छ, नयाँ राम्रो छ अहिले जोस। अनि तिनीहरू र पुरानोको अनुभव एक्सपिरियन्स गरेर खेल्न पाएको खण्डमा तालमेल मिलाउन सकेको खण्डमा हामी पकौडै हुन्छौँ जस्तो लाग्छ मलाई। ट्रेनिङ एसियन गेमको तयारीमा भन्ने चाहिँ अब पहिले पनि गुरुहरूले पनि भन्नुभएको थियो, अब आज यहाँ सदस्य सचिवज्यूले पनि भन्नुभयो एसियन गेममा पार्टिसिपेट गर्छ नेपाली पुरुष महिला दुइटै टिमले भन्नुभयो, त्यसको लागि धेरै खुसी लागेको छ। थ्याङ्क यू भन्न चाहन्छु म सदस्य सचिवज्यूलाई पनि। र अब ट्रेनिङ कस्तो हुन्छ भने हामीले अब यहाँ अहिलेको ट्रेनिङ भनेको हामी पुरुषको टिमप्रति ट्रेनिङ भन्दा नि अहिले यो काबा सेन्ट्रल गेम महिलाको टिमले गर्दाखेरि पनि त्यति राम्रोसँग उच्च ट्रेनिङ चाहिँ भएको छैन जुन पहिले हुनुपर्ने। जस्तो अब फाइनल सिलेक्सन पछाडि हामी क्याम्पमा बस्थ्यौँ, पहिले तपाईँको खेलाडी र कोच विदेशी कोचको प्रशिक्षण हुन्थ्यो फुल्लीको सेन्ट्रल जोन गेम गर्दाखेरि। अहिले भनेको हाम्रै कोचलेबाट गराउनु भएको छ, तर पनि कोच विदेशी प्रशिक्षण र नेपाली कोचमा केही फरक त होइन। तर पनि कोच गुरुको पनि कस्तो भन्छ नि काबा सेन्ट्रल जोन गेम महिलाकोले गर्दाखेरि त्यति फुल्ली टाइम हामीसँग गुरु पनि समावेश हुन सक्नु छैन, तर पनि थोरै समयमा छोटो समयमा राम्रो ट्रेनिङ र मजबुत ट्रेनिङका साथ अगाडि बढेका छौँ, त्यही नै हो। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछ। यस्तै तेस्रो र चौथो हुने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता आगामी जुन 18 देखि 25 सम्म हुनेछ।